तपाईँहरूको एकदमै बढी कमेन्ट पाएर मैले फेरि भिडियो बनाएको हो र आजको भिडियोमा चाहिँ के हुनेछ भन्नाले चाहिँ मेन इक्जाममा हुन्छ नि जुन इक्जाममा इक्जाममा कुन सब्जेक्टलाई कुन पार्टिकुलर सब्जेक्टलाई कति टाइम दिने हो र कुन तरिकाले बनाउने हो र कसरी गर्ने हो र कहाँबाट सुरु गर्नुपर्छ कुन पहिला गर्नुपर्छ त्यो त म अस्तिको भिडियोमा बनाइ नै दिएछु जु। जुन यो माथि अहिले आई बटनमा सो गरिरहेको छ यो चाहिँ तपाईँ हेरिहाल्नुहोस् हेर्नु भएको छैन भने यो तरिकाले तपाईँहरू चाहिँ इक्जाममा सल्भ गर्नुहोला र आजको भिडियोमा चाहिँ के गराउनेछु भन्नाले मतलब बताउने छु त भन्नाले हरेक मतलब बोटनी जोलोजी फिजिक्स केमिस्ट्री म्याथमा कति टाइम दिने हो र कति टाइम दिँदा चाहिँ ठिक्क हुन्छ भनेर आज मैले कोपीमा एकदमै राम्ररी लेखेको छु र तपाईँहरूले पनि हेराउने छु र बताउने छु सो यो भिडियोलाई चाहिँ लास्टसम्म सबैजना हेरिदिनुहोस् र मेरो च्यानललाई सब्सक्राइब गरेर गरिदिनुहोस् र लाइकन पनि अर अन गरिहाल्नुहोस् र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् ल अब चाहिँ मैले कोपीमा लेखेको छु त्यो सबभन्दा पहिला तपाईँहरूले हेराउने छु सबभन्दा पहिला हामी चाहिँ यहाँ जुलोजीबाट जाऊँ कि सबभन्दा पहिला त अस्ति मैले बताइदिएको थिएँ तपाईँहरूले कि सबभन्दा पहिला कहाँबाट गर्ने हो जुलोजीबाट गर्ने हो जुन जुन कुराले हामीलाई हाम्रो कन्फिडेन्सलाई इम्प्रुभ गर्छ हाम्रो कन्फिडेन्सलाई बुस्ट गर्छ हामीलाई हामी गर हामी त्यहाँबाट सुरु गर्नुपर्ने हुन्छ हेर्नुहोस् र म यो पनि बताउने छु कि मा मा म मलाई चाहिँ कति टाइम लागिरहेको छ र म कति कति मिनटमा एउटा म चाहिँ मतलब जुलोजी अथवा बोट्ने अथवा फिजिक्समा सल्भ गरिरहेको छु त्यो पनि आज तपाईँहरूले बताइदिनु छु र कुन चाहिँ कतिको चाहिँ राम्रो हुन्छ भनेर त्यो पनि बताइदिनु छु र नेगेटिभ मार्किङ मतलब नआएको क्वेसनलाई कसरी गर्नुपर्ने हुन्छ त्यो पनि बताइदिनु छु प्लस सबभन्दा पहिला जोलोजीबाट हेर्नुहोस् यहाँ मैले हेर्नुहोस् मैले के लेखेको छु भन्नाले हेर्नुहोस् कपीमा मैले पहिला नै लेखिदिएको छु सबभन्दा पहिला बायोलोजी बायोलोजीमा के आउँछ बोटनी प्लस जोलोजी दुइटै आउँछ हेर्नुहोस् मलाई यो हुन्छ नि इन्स्टिच्युटको इक्जाममा इन्स्टिच्युटको इक्जाममा भनेको यो कोइसनको प्याटर्नमा हुन्छ कि सधैँ त सधैँ डिफ्रेन्ट खाले कोइसन आउँछ नि नेम भाइरमेन्टमा कहिले इजी आइहाल्छ कहिले मिडियोको कहिले एकदमै गाह्रो नै आइहाल्छ र त्यो डिपेन्ड्स पर्छ र एकदमै गाह्रो आयो अथवा जस्तो आयो आयो भने पनि मलाई चाहिँ बिस चालिस मिनट मतलब म्याक्सिमम् भनेको फोर्टी मिनट्स हो फोर्टी मिनट्सभन्दा बढी मलाई चाहिँ बायोलोजी मतलब बोटनी प्लस जुलोजीमा लाग्दैन र एकदमै इजी आयो भने पनि म चाहिँ आतिदिनँ के मतलब जस्तो पाएँ त्यस्तै लाउँदिनँ त्यसलाई नै त्यसलाई पनि म पढेर नै लाउँछु र त्यसमा पनि चाहिँ मिनिमम भनेको मलाई बिस मार्क्स लाग्ने हो र म्याक्सिमम् भनेको फोर्टी मार्क्स लाग्ने हो र यसबाट त मैले तपाईँहरूले के भन्छु भन्नाले तपाईँहरूले पनि चाहिँ चालिस मिनटभन्दा बढी चाहिँ लाग्नु भएन के चालिस मिनटमा भन्दा बढी भयो भने तपाईँको चाहिँ मेन इक्जाममा चाहिँ तपाईँहरूको चाहिँ मतलब टाइम पुग्न सक्नु सक्दिनँ कि मतलब टाइमको कन्ज्युमिङ अभाव हुन जान्छ सो तपाईँहरू चाहिँ यो गर्नुहोस् कि बिसदेखि तिस मिनटमा म कसरी चाहिँ पुरै कम्प्लिट अस्सीवटा म भ्याउन सक्छु र त्यो पनि सबभन्दा पहिला के गर्ने हो आएको क्वेसनलाई लाएर जाने हो एकदमै जुन मलाई ढुक्कै मतलब जुन मलाई ढुक्कै आइरहेको छ नि त्यो चाहिँ पहिला सबभन्दा पहिला लाइने हो सबभन्दा पहिला लगाइहाल्नुहोस् र त्यो लगाएपछि अनि जुन चाहिँ आउँदिन मतलब मानु मानु एकछिनको लागि यो नाइन्टी नम्बरको तपाईँहरूलाई आउँदिनँ नाइन्टी नम्बरमा यस्तो गरिहाल्नुहोस् के यसरी गरिहाल्नुहोस् कि मलाई यो आइरहेको छैन अहिले अहिले छोडिदिनुहोस् अहिले अहिले चाहिँ नटिक लाउने हो र त्यो बायोलोजी गर्नेब्तिकै छ ओएमआरसिट पनि भरिहाल्ने हो यस्तो मैले त बताइदिएको थिएँ तपाईँहरूले त बायोलोजीमा मेन भनेको ट्वेन्टी मिनट मिनिमम भनेको ट्वेन्टी मिनट्स म्याक्सिमम भनेको फोर्टी मिनट्स लाउने हो यो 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 तो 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 र यो भिडियो म तपाईँहरूको डिमान्ड अनुसारले नै बनाएको छु नत्र यो पनि भिडियो पनि मैले बनाउने थिएन योभन्दा पहिला पनि भिडियो बनाउने थिएन र जुन चाहिँ मैले चाहिँ यु एभोइड दिस मिस्टेक ड्युरिङ इक्जाम हलमा जुन मैले भिडियो बनाएको थियो त्यो त्यो भिडियोमा चाहिँ एकदमै टन्नै एकदमै बढी रेस रिस्पोन्स आएको छ तपाईँहरूलाई र मैले यो के बुझिसकेँ कि तपाईँहरूलाई एकदमै चाहिँ मतलब चाहिएको भिडियो थियो त्यो तर चाहिँ मैले चाहिँ बनाइदिएको थियो यो पनि त्यस्तै मलाई लागिरहेको छ सो त मैले तपाईँहरूको लागि बनाइदिन्छु र सबभन्दा पहिला सुरुमा बायोलोजी गर्ने बायोलोजीमा चाहिँ मिनिमम भनेको ट्वेन्टी मिनट्स दिनु म्याक्सिमम भनेको फोर्टी मिनट्स दिनु र बिचमा पनि दिँदा चाहिँ हुन्छ योभन्दा चाहिँ बढी चाहिँ लाग्नु भएन अनि अब हेर्नुहोस् त्यसपछि मैले के भनेको त्यो तपाईँ थर्टी मिनट्समा पनि सल्भ गर्न सक्नुहुनेछ र म्याक्सिमम म त्यसपछि भनेको केमिस्ट्री हो केमेस्ट्री भनेको एभरेजमा तिस मिनटमा त मतलब राख्नुहुन्छ बिसदेखि तिस मिनट अथवा चालिस चालिस मिनट पनि कसैलाई लाग्न सक्छ र तिस मिनट मैले एभरेजमा राखेको छु र यस मलाई पनि त्यस्तै बिस तिस मिनट जति लागिरहेको हुन्छ र यसमा पनि के गर्नु मन तपाईँलाई नुमेरका लाइरहेको छ नुमेरका लागिरहेको छैन भने त्यस्तै मैले यो भने नि यस्तै गोलो लगाइदिनँ छोडिदिनु त्यसलाई चाहिँ नगर्ने हो दुइटामा पनि कन्फ्युजन छ भने अहिलेलाई चाहिँ नगर्ने हो पहिला हामीलाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि होइन मलाई एक सय बिस मार्क चाहियो मेरो म सबभन्दा पहिला मैले मैले बनाएको चाहिँ एक सय बिस मार्क मेरो सही छ कि छैन त्यो सबभन्दा पहिला आफूले बुझ्नुपर्ने हुन्छ मानौ मलाई पेङमा पढ्नु चाहिँ एक सय बिस मलाई आइदियो भने अब चाहिँ मलाई आइरहेको छैन म किन चाहिँ म चाहिँ रिस्क नलिनु हो बढी बढी रिक्स लिनुभयो भने तपाईँको एक सय बिस पनि तल आउन सक्छ कि सो तपाईँहरूलाई चाहिँ त्यो सबभन्दा पहिला आएको क्वेसनलाई बनाउनुपर्छ त्यस्तै चाहिँ केमिस्ट्रीमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्नाले तिस मार्क तिस मिनटमा चाहिँ तपाईँले सल्भ गर्नुपर्ने हुन्छ तिस मिनटमा तपाईँहरू के गरिहाल्नुहोस् सल्भ गरिहाल्नुहोस् र नआएको क्वेसनलाई छोडिदिनुहोस् तिसभन्दा बढी चाहिँ जानु परेन फेरि के जानुभयो भने तपाईँलाई नै अभाव हुन जान्छ सो चाहिँ कति मतलब मलाई छिटो छिटो म कति छिटो छिटो मतलब नबिगारिकन कति छिटो छिटो म सघाउन सक्छु सबैमा सबै त्यो चाहिँ त्यसमा डिपेन्ड पर्छ के सो त्यसपछि हेर्नुहोस् फिजिक्स फिजिक्समा पनि थर्टी टु फिफ्टी मार्क्स हुन्छ फिजिक्समा पनि यो कोइसन प्याटर्नमा डिपेन्ड्स पर्छ कहिले काहीँ न्युमेरिकल बढिहाल्छ हल्का टाइम लागिहाल्छ कहिले काहीँ थ्योरी बढी बढिहाल्छ एकदमै तिस मिनट पनि लाग्दैन बिस मिनट पच्चिस मिनटमा पनि भ्याउन सकिन्छ पचासवटा कोइसन फिजिक्सको So यो को को चा। चा so सो यो चाहिँ भाइब्रेन्ट मतलब नेमको इन्स्टिच्युटको इक्जाममा डिपेन्ड पर्छ कि कस्तो क्वेसन राखेको छ थ्योरी छ भने हल्का इजी नै हुन्छ र टाइम पनि बढी खासै लाग्दैन र र न्युमेरिकल भयो भने अलिक बढी टाइम लाग्छ सो तिस टु फिफ्टी मिनट्स र मेन इक्जाममा भनेको अस्ति मैले भनेको थिएँ कि म्याक्सिमम् भनेको पच्चिसवटा न्युमेरिकल आउँछ मे एभ्रे एभरेजमा पन्ध्रदेखि बिसवटा न्युमेरिकल आउनेछ र त्यसमा पनि बढी चाहिँ थ्योरी नै हुन्छ र त्यसमा चाहिँ यति टाइम लाग्दैन मतलब तिस मिनट जतिमा तपाईँले भ्याउन सक्नुहुन्छ फिजिक्स र सो सबभन्दा पहिला हेर्नुहोस् बायोजी बायोलोजीमा एभरेजमा थर्टी मिनट्स राख्ने हो मैले चाहिँ मेरो चाहिँ बिस मिनट चाहिँ बिस मिनट पनि लाग्छ र चालिस भन्दा बढी लाग्दैन फिजिक्समा केमिस्ट्रीमा पनि थर्टी मिनट्स र फिजिक्समा पनि तिसदेखि पचास मिनट्स र यो सिक्वेन्समा नै तपाईँले सबभन्दा पहिला गर्ने हो सबभन्दा पहिला बायोलोजी गरिहाल्ने ओएआरसिट भरिहाल्ने केमिस्ट्री गरिहाल्ने फिजिक्स भरिहाल ओएमआर ओएमआरसिट भरिहाल यसरी गर्ने हो त्यसपछि लास्टमा चाहिँ के गर्ने हो भन्नाले भन्नाले म्याट म्याट भनेको त अस्ति पनि अस्ति पनि मैले भनेको थिएँ दस मार्क त म्याटमा भनेको एकदमै इजी आउँछ त दस मार्क भनेको एकदमै इजी आउनेछ र त्यो म्याटमा तपाईँहरूलाई तिसदेखि फोर्टी फाइभ मिनट्स लागिहाल्छ कि म्याटमा चाहिँ लागिहाल्छ म्याटमा तपाईँहरूलाई थर्टी टु फोर्टी फाइभ मिनट्स लाग्नु भनेको यो चाहिँ नर्मल हो यति मिनट्स तपाईँहरूले चाहिँ लागिहाल्छ कि सो यति चाहिँ दिँदा दिँदा चाहिँ हुन्छ र जुन चाहिँ पाँच मार्क अथवा सात मार्क तपाईँहरूले गाह्रो लागिरहेको हुन्छ त्यो चाहिँ जस्तो पाए त्यस्तै चाहिँ नलाइदिनुहोस् त्यसलाई चाहिँ चाहिँ छो छोड्दै छोड्नमै बेस्ट छ सो so, त्यो चाहिँ तपाईँले चाहिँ नलाउने हो मात्र चाहिँ के गर्ने भन्नाले जुन अहिले आइरहेको छ त्यो त्यो सबभन्दा पहिला गरिहाल्नुहोस् अब चाहिँ हेर्नुहोस् यो सबै तपाईँले गरिसक्नुभयो बायोलोजी पनि बायोलोजी पनि गरिसक्नुभयो केमिस्ट्री पनि गरिसक्नुभयो फिजिक्स पनि गरिसक्नुभयो अनि त्यसपछि म्याथ पनि तपाईँले गरिसक्नुभयो अब अहिले चाहिँ के के गर्नुभयो जुन कुरा तपाईँले आइरहेको त्यो चाहिँ अहिले मात्र लाउनु भएको छ नआएको क्वेसनलाई अहिले चाहिँ तपाईँले लाउनु भएको छैन सो के गर्ने हो भन्नाले जुन अहिले मलाई आइरहेको छु त्यो त अहिले अहिलेलाई मात्र लाउने हो नआएको क्वेसनलाई त नलाउने हो त्यसपछि यो सबै तपाईँले बनाउने बित्तिकै के भनेको थिएँ ओएमआर पनि सिट भरिहाल्ने त्यसपछि लास्टमा चाहिँ हेर्नुहोस् यहाँ के छ ओएमआर सिट अब कसैलाई मतलब हुन्छ नि ओएमआर सिट तपाईँलाई कति टाइम लाग्छ म्याक्सिमम् यो मेरो छ क्या म्याक्सिमम अनि मिनिमम ओएमआर सिट मलाई भर्न चाहिँ बिस मिनट लाग्छ कम्तीमा मतलब बिस मिनट लाग्छ नि लाग्छ बिस मिनटभन्दा पहिला मैले अहिलेसम्म चाहिँ मैले कहिले चाहिँ भरेको छैन क्या ओएमआर सिट दुई सय पूर्णाङ्क ओएमआर सिट मतलब बिस मिनटभन्दा तल मतलब अठार उन्नाइस पन्ध्र मिनटमा मैले चाहिँ कहिले भरेको छैन र तिसभन्दा पनि म्याक्सिमम मैले चाहिँ कहिले चाहिँ मैले लागेको छुइनँ म्याक्सिमम् भनेको तिस मिनट र मे मेरोमा चाहिँ भनेको मतलब मैले चाहिँ एभरेजमा चाहिँ है पच्चिसदेखि अट्ठाइस मिनट मलाई लाग्छ के ओएमआर सिट भर्न दुई सय मार्कको ओएमआर सिट भर्न मलाई चाहिँ है पच्चिसदेखि अट्ठाइस मार्ट्ठाइस मिनट लाग्छ के पच्चिसदेखि अट्ठाइस मिनट्स मलाई लाग्छ ओमारसीबाट सो तपाईँले चाहिँ योभन्दा तल गर्नुभयो भने त्यो त एकदमै राम्रो भयो तपाईँले आफ्नो टाइम बचाउनु भयो चर तर मलाई चाहिँ टाइम बस्दैन योभन्दा तल र यो पनि बुझिहाल्नुहोस् मतलब अब मलाई टाइम बचाउनको लागि अब जस्तो पाएँ म त्यस्तै दसैँ मिनटमा भरिहाल्छु सबै मिस्टेकै गरिहाल्छु यस्तो यस्तो त गर्न मिल्दैन नि सो अलि बिस्तारै भन्नुहोस् तिस मिनट पनि लागे पनि केही हुँदैन अब सबैमा तपाईँले तिस मिनट तिस मिनट तिस मिनट दिनुभयो भने तपाईँको चाहिँ दुई घन्टा चाहिँ यसमा चाहिँ कन्ज्युम भइहाल्छ तिन घन्टाको क्वेसन हुन्छ तिन घन्टामा तपाईँको दुई घन्टा कन्ज्युम भइहाल्छ अब चाहिँ एक राउन्ड भयो सकेपछि अब चाहिँ फेरि के गर्ने हो मैले चाहिँ कुन कुन यस्तो हेर्नुहोस् जस्तो कि मैले चाहिँ गोलो लगाएको थियो नि मलाई कुन कुन आइरहेको थिएन अब चाहिँ त्यसमा जाने हो अनि जुनमा चारवटै कन्फ्युजन छ चा, त्यो पुरै छोड्नै दिने हो त्यसलाई चाहिँ नगर्ने हो दुईवटामा कन्फ्युजन छ भने आफू अनुसार आफ्नो अकर्डिङले त्यसलाई चाहिँ गेस हान्दा हुन्छ दुइटामा कन्फ्युजन छ भने गेस हान्दा हुन्छ त्यसपछि फेरि तपाईँहरू तपाईँहरू मतलब तिस मिनट पचि मिनट पच्चिस मिनटमा सबै हेरिहाल्नुहोस् एकचोटि सर र अनि त्यसपछि ओएमआर ओएमआरसिट लाइहाल्ने हो यो तरिकामा र एउटा पार्टिकुलर सब्जेक्टमा कति टाइम दिनुपर्छ तपाईँहरूको एकदमै टन्न नै मेसेज मैले पाएको थिएँ त्यही भएर चाहिँ यो वी भिडियो मैले बनाइदिएको र यो अकर्डिङले चाहिँ तपाईँहरू दिनु र यो सिक्वेन्समै नै बनाउने हो मेन इक्जाममा पनि तपाईँहरूले चाहिँ यो सिक्वेन्समा नै बनाउने हो यति भन्दैमै यो भिडियोलाई म यही सकाउनेछु र मेरो भिडियो लाई तपाईँले लाइक गरिदिनुहोस् यो च्यानललाई सब्सक्राइब गरेर बेलायकन पनि अन गरिदिनुहोस् र तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस् ल धन्यवाद